युसेफका तीनवटा लबेदा भाग दुई जैमसी आज आइतबार नोभेम्बर 4 तारिक कार्तिक 18 गते आजको वचनको खण्ड रहेको छ उत्पत्ति 39:12 पद जसमा लेखिएको छ आफ्नो लुगा तिनकै हातमा छोडेर युसेफ भागे र घरबाट बाहिर निस्के युसेफले पहिरेको दोस्रो लबेदा परीक्षाको लबेदा थियो बाइबलले भन्दछ एक दिन युसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए घरमा अरू कोही काम गर्ने मानिस थिएन तिनले युसेफको लुगा समातेर भनिन् मसित सुत तर आफ्नो लुगा तिनकै हातमा छोडेर युसेफ भागे र घरबाट बाहिर निस्के युसेफ जवान सुन्दर एक्ला घरबाट टाढा थिए र आफ्ना मालिककी पत्नीबाट बारम्बार परीक्षाको सामना गरिरहेका थिए तथापि उनले तिनको प्रस्तावको प्रतिरोध गरे र भने तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु उनको पहिलो चिन्ता आफू त्यो परीक्षाबाट टाढा नरहेको बारेमा होइन तर यदि उनले त्यसमा सहमति जनाए भने आफ्नो विवेकले उनलाई शान्तिमा रहन दिने थिएन भन्ने थियो परमेश्वरले कसरी उनलाई प्रेम गर्नुभएको थियो सुरक्षित राख्नुभएको थियो र आशिष दिनुभएको थियो भन्ने कुरा सम्झनाले उनमा हुन सक्ने कुनै पनि शारीरिक झुकाव र चाहनाहरूलाई नियन्त्रण गर्यो दाउदको सन्दर्भमा त्यस्तो भएन बत्सबासँग आफ्नो सम्बन्धपछि भजन 51 आफ्नो पश्चातापी प्रार्थनामा उनले यी शब्दहरू लेखे तपाईँको विरुद्धमा केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु तपाईँले कसको विरुद्धमा पाप गर्दै हुनुहुन्छ परमेश्वरको तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा कसैले हेर्दैछ परमेश्वरले जसले कलवरीमा तपाईँको लागि आफ्नो प्रेमको सीमा प्रदर्शन गर्नुभयो के परमेश्वरले दाउदलाई क्षमा गर्नुभयो हो र उहाँले तपाईँलाई पनि क्षमा गर्नुहुनेछ तर दाउदको कथाले प्रमाणित गर्छ कि कहिलेकाहीँ हामी हाम्रो कामको नतिजासँगै जिउनु पर्ने हुन्छ अनि तिनीहरूले हामीलाई मात्र होइन तर दिशानिर्देशका निम्ति हामीलाई हेर्नेहरूलाई समेत नष्ट पार्न सक्छ प्रेरितहरूमध्ये सबैभन्दा महान पावलले यो सत्यतालाई स्वीकार गरे पहिलो कोरिन्थी 9:27 लेखिएझै म आफ्नो शरीरलाई कठोरतासाथ सघाउँछु र यसलाई वशमा राख्दछु नत्रता अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठरिनेछु आमेन परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन् जय मसीह